नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्धत्वमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषयमा चर्चा गर्दै छौं नेपालमा पछिल्लो समय न्यायपालिका विभिन्न खालका विवादहरुमा तान्ने गरेको छ न्यायपालिकामा देखिने समस्याका कारण त्यसले पार्ने प्रभाव र शक्ति पृथकीकरणको सिद्धान्तमाथि पनि बेला बेला प्रश्न उठेको छ आज हामी यो विषयमा चर्चा गर्छौँ त्यसै गरी नेपालका कानुन व्यवसायीहरू यति बेला निर्वाचन नमिएका छन् नेपाल बार एसोसिएसनको राष्ट्रिय महाधिवेशनका सन्दर्भमा पनि कुराकानी गर्छौँ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ यस क्षेत्रका एकजना अधिवक्ता जो निकै सक्रिय रूपमा न्याय सम्पादनको पाटोमा अहिले सक्रिय हुनुहुन्छ सबभन्दा पहिला आजका अतिथिज्यूलाई हामी स्वागत गर्छौँ अधिवक्ता कृष्ण पोखरेल यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर आराम अब यो न्यायालय तपाईँहरू न्याय सम्पादनको क्षेत्रमा काम गर्ने मान्छे होइन यो न्यायालय चाहिँ नेपालमा पछिल्ला वर्षहरूमा चाहिँ किन धेरै विवादमा तानिन थाल्यो यो न्यायालय विवादमा तानिन नपर्ने अवस्था हो होइन न्यायालय अहिले पछिल्लो अवस्था भन्दा पनि गएको यो अहिलेको शेरबहादुरज्यूकै पाला भन्नु पऱ्यो अहिले गत महिना शेरबहादुर देउका प्रधानमन्त्री हुँदाखै अवस्थामा अरू पार्टीको भावलाईमा लागेर यस्तो भएको अवस्था हो तर कार्यपालिकाले न्यायपालिकालाई कब्जा गर्न खोज्दाखेरि अलिअलि विवाद आउने जस्तो लाग्यो र कार्यपालिकाले गरेका कुराहरू न्यायपालिका आएर केही कुरा विवादित निक्लने न्यायपालिकाले अडचन गर्ने विकासका कार्यक्रमहरूमा पनि न्यायपालिकाले हेर्दै नहेरिकन के अरे कानुन मात्रै व्यवहारिक नहेरिकन केही कुरामा कानुन मात्रै हेरेर पनि त्यो अटाइदिने काम भयो त्यो अडचन ल्याइँदाखेरि के भयो भने विकासका कार्यहरू पनि अलिकति ठप्प भइरहेको अवस्था छ हामीले अहिले जनरल रूपमा हेर्ने हो भने यहीँ हामी अहिले बुटोलको वासी हौँ बुटोलमै यो बाटोबाट लागेको कति वर्ष भयो भन्नुहुन्छ चौडादेखि गोलपाटसम्म भने पाँच सात वर्ष तपाईँ हामीले देखेकै भयो भनेपछि अब रिट हालेको छ न्यायपालिकाले अब रोकिदिया छ अब सरकारले काम गर्न खोज्छ कार्यपालिकाले काम गर्न खोज्ने न्यायपालिकाले त्यसलाई कानुन बमोजिम गर कानुन गर त भन्नु उसको दायित्व न्यायपालिकाले कानुन बमोजिम गरेन भने पनि त्यहाँ अब न्यायमा पनि कुराघात हुनसक्छ न्यायपालिकाले भन्नु पनि एउटा स्वाभाविक यो कानुन बमोजिम गर भनेर तर कानुन बम गर भन्दैलाई के भनेपछि त्यसको अवस्था हेरेर के भनेपछि भोलि त्यसलाई पुष्टि हुन सक्ने अवस्था हो कि होइन पहिले त तत्काल रोकेर पछि पनि पुष्टि हुन सक्ने हो भने रोके पनि राम्रै हो तर पछि फेरि अन्तिममा त्यही मुद्दालाई के त्यही रिटलाई खारेज गर्नुपर्ने स्थिति हो त्यस्तो स्थिति छ भने अब तत्काल के भनेपछि बत्ते मुआब्जा दिनपर्ने अथवा जे दिनपर्ने हो किनभने अब जनतालाई त्यो भएर त्यो के भनेपछि काममा नरोकिदिने बाजो नहालिदिने हो भने पनि के हुन्थ्यो भने कार्यपालिका र न्यायपालिकामा विवाद खासै हुने थिएन एउटाले गरेका काम अर्काले भाजो हाल्दाखेरि तर कार्यपालिका न्यायपालिका गरेका निर्णयलाई फेरि कार्यपालिकाले वास्ता नगरिदिने त्यसलाई कार्यान्वयन नगरे कार्यान्वयन गरेको काम त कार्यपालिकाको हो नि न्यायपालिकाले त के भनेपछि आदेश गर्ने मात्रै हो त्यो किन आदेशको परिपालन गर्ने र त्यो कार्यान्वयन गराउने भनेको कार्यपालिका नै हो कार्यपालिकाले पनि त्यतापट्टि के भएपछि पूजाको समन्वय नभएपछि के हुन्छ भने त्यो बिचैमा टुङ्गिने अथवा दरार आउने दुईवटामा शक्ति पृथकीकरण भने जस्तो के भनेपछि एउटाको अधिकार अर्काले खोज्न खोज्ने अर्का अधिकार अर्काले खोज्न खोज्ने आफ्नो आफ्नो अधिकारमा मात्रै लाग्ने हो भने त्यहाँ द्वन्द्व पनि हुँदैन केही हुँदैन काम पनि अगाडि बढ्छ जब एउटा काममा अर्काले अड्कन थालेपछि के हुन्छ भनेपछि अब त्यहाँ द्वन्द्व हुन्छ त्यसपछि अहिले जस्तै न्यायपालिकामा अब अहिले भर्खरै हाम्रो अवस्था छ न्यायपालिका अहिले नाइरहेको अवस्था छ किनभने अब यो हाम्रो रोग पनि हो फेरि जस्तै हाम्रो अहिले हाम्रो न्यायपालिकाको प्रमुखलाई महाभियोग लागेको अवस्था छ यो न्यायपालिकाको प्रमुखलाई महाभियोग लगाएर उहाँ अहिले घर बसेको अवस्था छ र त्यसलाई कार्यान्वयनमा पनि फेरि कमसेकम त्यो महाभियोग हुने कि नहुने गर्ने कि नगर्ने भन्दा पनि र महाभियोग ल्याइसकेपछि ल्याउने अथवा सरकारले कार्यपालिका तर व्यवस्थापिका सबैले के गर्नु पर्थ्यो भने त्यसलाई चाँडै टुङ्गोमा पुर्याउनु पर्ने टाइपको हुन्छ त्यो टुङ्गोमा पनि लागिरहेको अवस्था छैन अहिले नटुङ्गाले नटुङ्गाले पनि अब छ महिना लाग्यो भने उहाँको उमेरहरूले पनि म्याद जान्छ यो त यो क्लज चाहिँ संवैधानिक व्यवस्था हो हुनलाई होइन तर यो कति बेला कहाँ प्रयोग गर्ने अथवा कुन अवस्थामा प्रयोग गर्ने भन्ने ढङ्गको कुरा चाहिँ त यो एक खालको निर्धारण हुनुपर्ने हो तर यसलाई चाहिँ पूर्वाग्रहका आधारमा अथवा स्वार्थका आधारमा पनि प्रयोग गरियो कि भन्ने चर्चा छ अहिले त्यो स्वार्थकै आधारमा मात्रै अहिले परिपालन गरेको अहिलेको होइन अहिले किन
जस्तो न्यायपालिकामा कानुन व्यवसाय देखि न्यायाधीशहरू समेत लेखेपछि आन्दोलन गरेर अदालतले बहिष्कार गरेको अवस्था छ कि त्यो अब अहिलेसम्म अहिले त अब माला महाभियोग लागिसकेपछि सोह्रेर शमशेरलाई महाभियोग लागिसकेपछि त्यो अवस्था अहिले हटेको अवस्था छ. एउटा न्यायाधीश पनि आफ्नो काम गरिरहेका छन् अन्य न्यायाधीशहरूले सर्वोच्चका अन्तका न्यायाधीशभन्दा पनि सर्वोच्चका न्यायाधीशहरूले त्यसमै काम फर्किसकेको अवस्था छ र बारको आन्दोलन पनि त्यही भएर टुङ्गिसकेको अवस्था छ. किनकि सम्पूर्ण नेपालभरिका नेपाल बारमा आबद्ध सम्पूर्ण साथीहरू कानुन व्यवसायीहरू आन्दोलित हुनुहुन्थ्यो. जानेर हुनुभयो नजानेर हुनुभयो म पनि भएँ. किन बारले आफ्नो अब मातृ संस्थाले गरिसकेपछि म होइन भन्दा पनि मिलेन. तर मलाई त्यो त सरह त हामीलाई अब राम्रो भए पनि नराम्रो भए पनि मलाई पनि आउने हो. तर मलाई मनमा आन्दोलन गर्न मन थियो कि थिएन त्यो एउटा पाटो भयो. म त्यो आन्दोलनमा खुसी थिएँ कि थिएन त्यो एउटा पाटो भयो. तर के भयो भने नभए पनि खुसी भए पनि नभए पनि आफ्नोभन्दा के अरे आफ्नो समर्थन लिएको छ कि गइसकेपछि त्यसलाई मान्नु हाम्रो यो आन्दोलनबाट केही उपलब्धिहरू भए. यो आन्दोलनबाट उपलब्धि भएको त केही मैले मान्दैन. त्यो एउटा सिस्टम भयो अरे चिट्टा सिस्टम पनि यो आन्दोलनले गरे आफै होइन. योभन्दा पहिल्यै यो आन्दोलन गर्नभन्दा पहिल्यै र चोलेन्द्रको यो विवाद चोलेन्द्र शमशेरको विवाद आउनभन्दा पहिल्यै हाम्रो सर्वोच्च अदालतको न्यायाधीश कार्कीजी हुन्छ उहाँको एउटा समितिले के गरेका थियो भने गोलापर्थमा ल्याउने भनेर त्यो एउटा प्रतिवेदन पेस गरेका थियो. त्यो प्रतिवेदनलाई लागू गरेको त्यो लागू गर्नुपर्छ भन्ने कुरा भएको थियो र आन्दोलनले पनि एउटा माग त के त्यो प्रतिवेदन पास हुन्न कि त्यसलाई बल पुग्यो बल पुग्यो. किनकि त्यो प्रतिवेदन त उहाँ ल्याउनुभयो. ल्याइसकेपछि त्यो प्रतिवेदन पास हुन्न कि यत्तिकै अलमल हुन्छ कि भन्ने थियो. तर त्यो बारको आन्दोलनले गर्दा त्यसलाई बल पुगेको अवस्था पक्कै थियो. तर न्यायालय धेरै सेटिङमा चल्यो भन्ने आरोप छ. सेटिङमा चल्यो भने सेटिङमा चलाउनेले भन्ने कुरा हो त हामीलाई थाहा हुँदैन. हामी भर्खर कानुन व्यवसाय भन्दा पनि हामीले त अब आफ्नो पेसा राम्ररी चलाउने कुरा हो. सेटिङ गर्ने जसले भन्दा त्यो त्यसैले आफैले सेटिङ गर्ने सेटिङ गर्न नपाएपछि त्यसपछि नचाहिने बाहिर कुरा ल्याउने कुरामा थियो. सेटिङमा गए जस्तो मलाई त्यस्तो लागेन. एकाधमा कसैले गरे होला कसैलाई केमा बेसी अब एउटा मुद्दा कस्तो हुन्छ नि वादी पनि जिताए पनि फरक नपर्ने प्रतिवादी जिताए पनि फरक नपर्ने फरमाले त अब के अरे दुइटै बराबर भयो भने पनि त गोला हान्नु त त्यहाँ त गोला हान्नु त भएन. न्यायको लागि त गोला हान्नु त भएन. फैसला गर्दाखेरि त तार्किक रूपमा फैसला गर्न पऱ्यो. सबैले बाहिर हेर्ने मान्छेले पनि यो न्याय राम्रै भयो भन्ने अवस्थाको हुनपर्छ. अब त्यस कारणले गर्दाखेरि त्यस्ता एक तर फैसलाको अध्ययन गर्दाखेरि चाहिँ पूर्वाग्रह त झल्किन्छ नि त कतिपय विषयमा. पूर्वाग्रह त झल्किएको त त्यस्तो खासै मैले देख्दैन. र कही ठाउँमा के हुन्छ भने कसैको कुनै न्यायको विवेक प्रयोग नभएको हुन्छ. विवेक त्यहाँ नपुगेको हुनसक्छ. फैसला गर्ने क्रममा केही कुराहरू छुटेको हुनसक्छ. कोही कुरा उहाँले पनि नदेखेको हुनसक्छ. त्यो नदेखेका कुरा पनि के हो भने कानुन व्यवसायले देखाइदिने दायित्व हुन्छ बहसमा. नत्र त बहस गर्न जाँदाखेरि त हामीले त सम्पूर्ण अध्ययन गरेर जान पर्यो. हामी कानुन व्यवसाय पनि यत्तिकै बहसमा त अदालतमा गएर न्यायाधीश अगाडि उभिएर हामी उभिएर ठुलो भइयो बोलियो चिता गर्दा हुँदैन. तार्किक कुरा त कानुन व्यवसायले पनि बाटो देखाइदिनुपर्छ. न्यायाधीशहरूले सबै केलाएरै हेर्छ सबै हेर्छन् सबै गर्नैपर्छ भन्ने होइन. उहाँहरूलाई पनि के भनेपछि एउटा अझ अहिले त गोला पर्खाले के भयो भने पहिला त जिल्ला अदालतमा सुरुदेखि लास्टसम्म एउटै हेरिन्थ्यो. उसले के भनेपछि फाइल 50 पटक हेरिया हुन्थ्यो कि तलमाथि गएर 50 पटक उहाँले हेरिया हुन्थे. र अहिले त के भयो भने गोला पर्छ भयो. अब आज म एउटा कहाँ पऱ्यो मुद्दा भोलि फैसला गर्दा अर्को कहाँ पर्छ अनि एउटाले अध्ययन गर्यो त्यहाँ अर्काले गएर फैसला गर्दा सर्वोच्च मात्रै हो कि यो जिल्लामा पनि लागू भयो. लागू सर्वोच्चमा जहाँ चाहिँ अब नेपाल अधिराज्यभरि एउटा गोला पत्ता के भयो भने एउटा मात्रै न्यायाधीश नभएको ठाउँमा त भएको ठाउँमा त अब त्यो असम्भावै नै रहेन. र एक भन्दा बढी इजलास भएको ठाउँमा जहाँ चाहिँ के भयो भने गोला पत्ता लागू भयो. तर यो कति टिक्छ भन्ने कुरा मात्रै हो. तर यसले कति यसले कार्य सम्पादनमा कोही तार्किक अर्थ र फरक राखेको छ. फरक कार्य सम्पादनमा भन्दा पनि यो गोला पत्ताले कानुन व्यवसायलाई त सहजै भएको छ. जस्तो चलखेल भयो भन्ने कुरा आयो नि चलखेल गर्ने मान्छेलाई पनि धेरै निरुत्साहित पारे अवस्था हो. त्यो किन अब कस कहाँ पर्छ भने थाहा हुँदैन नि त. अब 11 बजे गोला पर्था हुन्छ. 11 बजेपछि फल्ला कहाँ पऱ्यो न्यायाधीश कहाँ पऱ्यो भने फल्ला न्यायाधीश बेन्चमा गइसकेका हुन्छ. बेन्चमा गइसकेपछि कसैले त्यहाँ सम्पर्क पाउँदैन कसैले त्यहाँ अब हनसिनी गर्न पाउँदैन. जे हुन्छ यथार्थ हुन्छ भन्ने कुरा त्यो स्वभावको यदि जे हुन्छ यथार्थ हुन्छ भन्ने क्रममा के भयो भने अब न्यायाधीश त बुझ्न त टाइम लाग्ने मेरा गोला पर्दा पऱ्यो म केही गर्दिनँ भनेर फैसला मात्रै गरेर मात्रै भएन. त्यो फैसला गर्दा बुझेर फैसला गर्न पऱ्यो अध्ययन गर्न पऱ्यो. अध्ययन गर्दाखेरि के भयो समय लाग्यो समय लाग्यो समय लाग्दाखेरि जस्तो अब 2-3 महिना हुने काम थियो भने 6 महिना लाग्छ. यसले गोलाले चाहिँ टाइम बढ्यो. न्याय होला सबैलाई न्याय निरूपण राम्रै होला तर टाइम भन्ने कुरो के पर्छ भने सबैले बुझ्न त पऱ्यो नि. न्याय निरूपण गर्ने कुरा ठिक हजुरको भयो तर 2 महिना उसले अध्ययन गर्न राख्छ तर 2 महिनापछि त फेरि उसकोमा नपर्न पनि नपर्नु सक्छ. यसो हुन्छ नि त
अब धेरै भएको ठाउँमा त धेरै पटक भयो भने एक पटक दुई पटकमा गोला पर्खामा त फेरि पनि त्यहाँ पर्दैन भन्ने हुँदैन अघिल्लो पटकको अध्ययनले पनि काम गर्दैन अब यो न्यायालयलाई तपाईँको स्वच्छ निष्पक्ष र त पारदर्शी बनाउने काममा चाहिँ बारको पनि भूमिका हुन्छ कानुन व्यवसायको पनि भूमिका हुन्छ बार र अदालत भनेको एक पाटाका दुई पाटा होइन बार र बेन्चहरूको समन्वय नभइकन हुँदैन मैले अघि पनि भनिसकेँ के भनेपछि अदालतमा न्यायाधीशलाई मात्रै थोपाएर के कुरा भन्ने कुरा त सबै बारबाट व्यवसाय गर्ने त्यहाँ बसम जाने कानुन व्यवसायीहरूले त्यो कुरा त सबै उठाउन सक्नु पऱ्यो त्यसका कमजोरीहरू के छन् ऐन के हो कुन कानुन अनुसार गएको प्रवेश भएको हुनपर्ने के हो भन्ने कुरा त न्यायाधीशलाई देखाइदिन पर्ने कुरा त सबै कुरा न्यायाधीशले कन्ठे पात्र बसेका हुँदैन त्यसमा त्यसलाई देखाउनु दायित्व बारको पनि के अरे कानुन व्यवसायकै नै हो कानुन व्यवसाय र न्यायाधीशहरू मिलिएन भने पनि के हुन्छ भने न्यायमा असहजता हुन्छ न्यायमा असहजता भयो भने के हुन्छ भने त्यो सबैलाई सधैँलाई पिरमर्का पर्ने कुरा हुन्छ सधैँ के हुन्छ न्याय भन्ने कुरा ढिलो होस् तर के भने राम्रो होस् भन्छ नि मान्छे तर चाँडै गर्ने अथवा हुन त यसो छ ढिलो न्याय दिनु न्याय दिनु पनि हो भनेर भन्ने तलब पनि छ त्यो पनि स्वाभाविकै हो तर न्याय दिने कुरा अब सबै भ्याइएपछि न्याय अन्त्य भयो न्याय पाएर पनि असर हाल्ने तर छिटो पनि होस् तर के भनेपछि त्यो न्याय पनि होस् राम्रो पनि होस् तर राम्रो गर्ने क्रममा चाँडचाँडो गरेर धेरै केही प्रमाणै नबुझिकन यत्तिकै प्रमाणै नबुझिकन गरियो भने पनि त्यो न्यायले नै असर हाल्दैन अब यो न्यायालयमा संहिता आएको छैन हजुर न्यायालयमा संहिता भन्ने त्यस्तो छैन अरू जस्तो परदेशले उहाँले जस्तै हाम्रो कार्यपालिका जस्तो त्यो न्यायपालिकामा त्यस्तो छैन अब अदालतका संरचनाहरू पहिला पनि थिए उही सर्वोच्च अदालत पहिला पुनरावेदन अदालत भनिन्थ्यो अहिले उच्च अदालत भन्ने नामै परिवर्तन भएको अवस्था छ र अरे अहिले तर यी त सबै त फेरि संघीय सरकारसँगै जोडिएको छ सबै न्यायालय भनेको सबै सङ्घीय सरकारसँग जोडिएको कुरा हो अब यदि अब न्यायालयमा अब संहिता भनेर अब प्रदेश सरदेशको त्यही छुट्याइएको अब न्यायालयमा संहिता चाहिन्छ कि चाहिँदैन तपाईँहरूलाई के लाग्छ नै न्यायालयमा यस्तो छ अब नेपालमा त्यो त संविधान संविधानमै अब उल्लेख नभइसकेपछि अब संहिता चाहिन्छ भने प्रदेशको न्यायालय चाहिन्छ भन्ने कुरा हुँदैन प्रदेशको न्यायालय भन्ने कुरा संहिता भएका अन्य राष्ट्रहरूमा पनि छैन त्यो स्वाभाविक हुँदैन किनभने न्यायालय भने के हो भने जिल्ला अब प्रत्येक देशमा अब गाउँ इका अहिले त अझ के भने यस्तो भने गाउँ स्तरमा पनि न्यायिक समिति भनेर भने छ नि स्थानीय निकायमा सानातिना कुराहरू विवादहरू न्यायिक समिति मार्फतै त्यसलाई समाधान गर्नु छिटो छरिटो गर्नु बुझेर गर्नु भनेर के भन्छ भने अहिले न्यायिक समिति पनि गरेको अवस्था छ न्यायिक समितिको सबै मिलेर दुवै पक्ष गरेर त्यसलाई सहज भयो नमिलेको पालिकामै मिल्यो मिल्यो नमिलेमा त्यसलाई कानुन रूपमा त्यसलाई अगाडि बढाउनु मिल्दैन र त्यो अब सहज हुन्छ अब यो शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा पनि हामीसँग भएका तिनवटा तह छन् कार्यपालिका न्यायपालिका र व्यवस्थापिका यी तिनवटै निकायका बिचमा शक्ति सन्तुलन पनि हुन जरुरी छ तर हामी कहाँ एकले अर्कोलाई चाहिँ अघि तपाईँले पनि भन्नुभयो कार्यक्षेत्रमा मिचेर प्रवेश गर्ने अथवा चाहिँ तपाईँको त्यो शक्तिको दुरुपयोग गरेर चाहिँ पूर्वाग्रह साँच्ने ढङ्गका कामहरू हुँदाखेरि चाहिँ देशमा चाहिँ न्यायालय विवादमा धेरै आयो भन्ने गुनासो पनि छ यसमा चाहिँ राजनीतिक कर्मीहरूको दोष बढी हो अथवा न्याय सम्पादन क्षेत्रका न्यायमूर्तिहरूको न्यायमूर्तिहरूकोमा दोष भन्दा पनि अब यो सबभन्दा के हो भने अहिले पावर प्रयोग गरेर एक्सर्साइज गर्ने राजनीतिक दलले नै हो अहिले अहिले आइरहेको अवस्थामा आफ्नो पावर प्रयोग गर्ने अथवा सदुपयोग अथवा दुरुपयोग जे भए पनि राजनीतिक क्षेत्रबाट अलिकति बढी विपरीतै भएको अवस्था हो कानुनलाई के भनेपछि न्यायालयलाई राजनीतिक दलले राजनीतिक क्षेत्रबाट विशुद्ध बाहिर राख्नुपर्छ किनभनेपछि म हुन त म अब एउटा कानुन व्यवसायी हो मेरो पनि चाह होला न्यायालयमा जाने होइन तर के भयो भने न्यायालयमा राजनीतिक दलबाट नियुक्त भएका न्यायमूर्तिहरू पनि हुनुहुन्छ नि उहाँहरू पनि के भनेपछि योग्यता क्षमता भएका आधारमा नगरेर के भनेपछि आफ्नो पार्टीका आधारमा धाएको आधारमा आफ्नो घर धाएको आधारमा राजनीतिक दललाई के भनेपछि सेवा सुविधा पुऱ्याएको र खुसी पारेको आधारमा के भनेपछि जस्तो सुकै व्यक्ति पनि एउटा किन योग्यता अब लाइसेन्स निकालिसके योग्यता भइहाल्छ त्यो योग्यता र क्राइटेरिया किन न्याय क्षेत्रमा नियुक्ति गर्दाखेरि पनि त्यस्ता व्यक्तिहरूबाट पनि के हुन्छ भने न्यायालयमा पनि अब अन्य व्यक्तिहरूलाई पनि अलिकति निराशपन देखाएको हुन्छ त्यस्ता व्यक्तिबाट जब कसैका मुद्दै हेरेको अवस्था छैन जस्तो प्राइभेट वकिलबाट कानुन व्यवसाय प्राइभेट कानुन व्यवसायबाट हामीले
हाम्रो न्यायालयमा न्यायाधीश नियुक्ति गर्ने चलन छ नि, त्यो यसमा त्यसले कति मुद्दा हेरिरहेको छ, कस्तो प्रकृतिका मुद्दा हेरिरहेको कानुन व्यवसाय हो होइन, त्यसले कस्तो पर्फर्मेन्स दिइरहेको अवस्था छ, यसलाई न्यायालयमा लैयो भने त्यसले अब राम्रोसँग न्याय निरूपण गर्न सक्छ कि सक्दैन होइन, कि त बाहस भएर गर्छ कि, त्यस्तो अवस्थाको हिसाब गरेर के त्यसलाई हेरेर राजनीतिक दलहरूले नियुक्ति दिनुपर्नेमा के हो भने आफ्नो कोर्ट समाएको आधारमा गर्ने आफ्नो केही क्षमतै नभएको आधारमा लिएर जाने, त्यसपछि त्यस्ता व्यक्ति हो भने ती आफूले नियुक्ति गरेका व्यक्तिको भन्सुनमा केही एकाध मुद्दा अब फैसला गर्ने अब हुन नमिल्ने मुद्दालाई पनि फैसला गर्नै नमिल्ने मुद्दालाई पनि फैसला गरिदिएर विवादमा तान्ने, त्यस्तो कारणले गर्दाखेरि न्यायालय विवादमा आएको अवस्था भनेको न्यायाधीश छनौटको जुन प्रक्रिया छ त्यही पनि खोट देखियो, त्यही पनि फरक देखियो। न्याय भनेको त के हो भने त्यहाँ त निष्पक्ष रूपमा त्यहाँ त हाम्रो चित्रमै देखा हुन्छ के अरे आँखा बन्द गरेर न्याय दिनुपर्छ सुन्ने र के भनेपछि कतै नहेरिकन के भनेपछि निष्पक्ष रूपमा नहेरिकन एकदम आँखाले दिनुपर्छ भनेर हाम्रो त त्यो के अरे बारको लोगो अथवा न्यायपालिका लोगोमै त्यो देखिया भनेपछि के भयो भने त्यसलाई पछाडि राखियो, तर त्यहाँ पठाउने मान्छे तपाईँको चाहिँ पोलिटिकल्ली तपाईँको चाहिँ कतै न कतै जोडिएको मान्छे अथवा कोहीसँग चाहिँ बढी चाहिँ लिङ्क भएको मान्छे यो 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 प्रक्रिया चाहिँ ले पनि समस्या सिर्जना भयो। अहिलेको हाम्रो महाभियोगको कारण पनि यिनै यिनै हुन् यिनै यिनीहरूलाई जोडिया हो। र तपाईँलाई के लाग्छ भने तपाईँले हाम्रो अहिले सर्वोच्च अदालतका न्यायाधीशहरू हुन त अब मैले विरोध गरेर अर्थ छैन, तर न्यायाधीशहरूले आन्दोलन गर्ने होइन मलाई लाग्छ कि न्यायाधीशहरूले यस्तो भएन भनेर सरकारसँग बर्ते भए जाहेर गर्ने माग गर्ने कुरा एउटा होला, बहिष्कार गरेर आन्दोलन गरेर त्यसपछि नारा जुलुस गर्ने न्यायपालिकाको त मर्म होइन, किनभने त्यो कारणले गर्दा हाम्रो नेपालको न्यायपालिकाको गरिमा अहिले धेरै गिरेको छ, पहिला भन्दा पनि अहिले गिरिएको छ, तर त्यो वातावरण ल्याउनुलाई पनि त्यही न्यायाधीशहरू मार्फत पनि होला, न्यायाधीशको कारणले पनि त्यो वातावरण बन्यो होला, बने पनि के हो भने आफ्नो काम गरिराख्ने भत्केर कालोपट्टि बाँधेर इजलास बस्न सकिन्छ न्यायाधीश, किनभने कालोपट्टि बाँधेर हुन त कालो कोटै छ, कालो कोटै लाएर बस्नुपर्छ, तर त्योभन्दा पनि अब उहाँहरूले के गर्नुहुन्छ भने कालो पट्टी देखिने गरी के इजलासमा बसेर आफ्नो काम पनि गरिराख्ने, जनतालाई दुःख पनि नदिने, जनता काम पनि अगाडि बढाइराख्ने, तर किन आफ्नो मेरो हाम्रो यसमा विरोध छ है, हाम्रो यसमा सहमति छैन है, यो के राम्रो भएन भनेर उहाँहरूले त्यसरी भद्र हिसाबले पनि के गर्न सकिन्थ्यो भने त्यो न्यायपालिकामा विरोध हुन सकिन्छ, तर यहाँ बहिष्कार गर्ने नारा जुलुस गर्ने अब फल्नु आयो भने हामी बस्दै बस्दैनौँ भन्ने त्यो भयो भने के भने आफूभन्दा माथि कोलाई नटेरेको अवस्था भयो, चेन अफ कमान्ड भएन, पहिला चेन अफ कमान्ड भयो भने के हुन्छ भने जुनसुकै संस्थामा पनि काम गर्न सजिलो हुन्छ किनकि त्यो नाम अनुसार पनि हुन्छ, जब चेन अफ कमान्ड भएन भने के हुन्छ भने लथालिङ्ग हुन्छ, त्यसपछि गाडी पनि अर्कालाई अर्कालाई किन टेर्ने, अहिले पनि सामान्य रूपमा विवाद आइरहेको छ, अहिले पनि भर्खरै काम हुने भएको छ दिपक कार्कीजी, उहाँले पनि एउटा मुद्दा आफै के गोला पत्र नपारिकन आफ्नो नाम पारेर फैसला गर्नुभयो निर्णय गर्नुभयो भन्ने कुरा पनि आएको छ, न्यायाधीशहरू पनि अहिले पनि त्यसमा संसदी भइसकेको होला, त्योभन्दा पनि अब केही कुरा हुनसक्छ, अब संवैधानिक विवादकै कुराहरू गोलापत्र थुत्न नपर्ने अवस्था पनि हुनसक्छ, त्यो के अरे संवैधानिक इजलासले मात्रै हेर्नुपर्ने हुनाले संवैधानिक इजलासमा जाँदा न्यायाधीशहरूले पहिले तोकिया हुनाले त्यसैमा हेर्नलाई त्यसलाई गोलापत्र थुत्नुपर्ने अवस्था होइन, तर केही कुराहरू अलिकति विवादमा आउने हिसाबले जस्तो अब पत्रिकामा आएको कुरा कति सत्य साँचो के हो भन्ने कुरा अब सबै भाइ ओपन नहुँदै हामीलाई पनि थाहा हुँदैन, तर किनभने विवादमा आउने कुरा अहिले पनि ज देखियो कि भन्ने कुरा पनि अहिले सो बाहिर आउनु सुन्न आएको अवस्था छ। अब यो जुन ढङ्गको न्यायालयको समस्या छ यसमा अधिवक्ताहरू बार एसोसिएसनले पनि थप घिजो ल्याएको छ, बारले पनि निकै तल्लो तल्लो स्तरमै झरेर आन्दोलन गतिविधि गर्यो नि त, मैले त्यही त भने यो आन्दोलन हामीले हाम्रो बारले गर्नु हुँदैन एउटा पाटो भयो, के अरे कसैको पूर्वाग्रहमा लाएर कसैको भहकामा लाएर बारले आन्दोलन के अरे घोषणा गरिहाल्यो, घोषणा गरिसकेपछि सेफ ल्यान्डिङ गर्नलाई पनि के भयो भनेपछि अब एउटा कुनै कुनै आधार त चाहिँ रहेछ, सेफ ल्यान्डिङ गर्ने आधार पनि के भयो भने अहिले एउटा गोला प्रथा तपाईँले भने हरेक गोला प्रथा पनि सुरु भयो, हुनलाई यो आन्दोलनको भन्दा पनि पुरानो प्रतिवेदन पनि हो यो हरेकृष्ण कार्कीजी सर्वोच्चका न्यायाधीश हरेकृष्ण कार्कीजीको प्रतिवेदन पनि के छ भने गोला प्रथामा चल्नुपर्छ, बाहिर सुन्दाखेरि धेरै मासुमा चलखेल भयो भन्ने कुरा सुनिएको हुनाले यसलाई गोला प्रथा हुने पनि चलखेल रोकिन्छ कि भन्ने कुरा हो, यसलाई न्याय निरूपणमा असर पर्छ भनेर भन्दा नि त्यो अब चलखेल गर्ने कुरालाई रोकिन्छ अलिकति अब राम्रो तरिकाबाट जान्छ कि भन्ने कुराले उहाँले प्रतिवेदन ल्याउनु हो, त्यो प्रतिवेदन कारण हुन्न कि भन्ने कुरा
शङ्का लागेको हुनाले बारले त्यसलाई पनि एउटा माग बनायो र अर्को के भनेपछि चन्द्र र शमशेरको बहिगमनको पनि उहाँ बारले कुरा उठाएको थियो उहाँले छोड्दै नछोड्ने संसदले हटाउनै नसके नाभियोग ल्याउन नसके तत्कालीन रूपमा त्यसपछि आन्दोलनलाई सेफलेन गर्ने ठाउँ केही पनि भएन त्यस कारणले पनि अहिले के भनेपछि 25% जस्तो संसदमा 25%ले हस्ताक्षर गरिसकेपछि महाभियोग पाइने हाम्रो संविधानले ग्यारेन्टी गरेका कुरा हो पछि त्यो महाभियोग पास हुन्छ हुँदैन कारण हुन्छ हुँदैन एउटा पात हो तर अहिलेलाई के भने सेफ ल्यान्डिङ गर्नलाई बारको आन्दोलनलाई यो ठुलो मौकाले अवस्था छ त्यस कारणले पनि बारको आन्दोलन सेफ ल्यान्डिङ भइसकेको अवस्थामा अहिले त्यो सेफ ल्यान्डिङ भएको हुनाले हाम्रो बाँकी कानुन व्यवसायीहरू अहिले नेपाल बार एसोसिएसनको अहिले निर्वाचन छ त्यही निर्वाचनमा सबै साथीहरू दौडिरहनु भएको अवस्था छ सबै त्यति लाग्नु भएको छ अहिले यो आन्दोलन सेफ ल्यान्डिङ भएको अवस्था अब न्यायालय चाहिँ सामान्य नागरिकहरूको पहुँचमा अझै हुन सकेन महँगो भयो भन्ने गुनासा पनि एकाध छन् नै महँगो भयो भन्ने कुरा कुन आधारमा भन्नुभयो त्यो मलाई थाहा छैन मैले पनि सहायत रूपमा धेरै मुद्दा मैले हेरेको छु अहिले पनि धेरै मुद्दा मसँग पनि होला कोही मान्छे असहाय भयो गरिब भयो र मैले पैसाकै कारणले फिसकै कारणले राजस्व बुझाउनेकै कारणले मैले न्यायमा जान म पहुँचसम्म पुग्न सकिनँ न्यायको पहुँचसम्म पुग्न सकिनँ भन्ने आएको अवस्थामा मैले पनि नि शुल्क मैले धेरै मुद्दाहरू हेरिरहेको अवस्था छ मैले तपाईँले यहाँ बुझ्नुभयो बाहिर बुझ्नुभयो भन्ने पनि थाहा छ मैले धेरैभन्दा धेरै मुद्दाहरू त्यस्ता गरिबहरू र न्यायालयमा जानको लागि उहाँलाई कुनै कुनै समस्या छ भने त्यो समस्या समाधान गरेर जानलाई मैले धेरै सहयोग गरेका छु त्यस्ता अरू अन्य साथीहरू पनि हुन्छ मैले मात्रै भन्दा पनि सरकारले पनि सरकारले वकिलहरू व्यवस्था गरेका छ नोटरी गरेका छ जस्तो के भनेपछि तपाईँको प्रत्येक अदालतमा एउटा वैतनिक कानुन व्यवसाय हुन्छ वैतनिक कानुन व्यवसाय भइसके उहाँले पनि एउटा सिफारिस लिएर गइसकेपछि उहाँले मेरो म असक्षम भएँ म गरिब छु मैले गर्न सकिनँ भने वकिलले बाट पनि अदालतले पनि बोलाएर वकिलले बहस गराइदिने पैरवी गराइदिने मुद्दा लेखाइदिने काम हुन्छ त फेरि कसैको के हुन्छ भने वैतनिक वकिल पनि छ भन्ने जानकारी पनि नहुनु सक्छ नि त त्यो कारणले गर्दा उसले गाउँमै आएर सोध्यो भयो भने पनि धेरै साथीहरूले पनि पैसाकै आधारमा मात्रै राखेर न्याय निरूपण गर्नुहुन्छ जानु त होला जस्तो मलाई लाग्दैन सबैले सबैलाई सहयोग गरिरहेको अवस्था छ र भन्न सुन्नमा आउने कुरा त स्वाभाविकै हो तर अहिले पहुँच नभएकै कारणले अन्यायमा परि मलाई पुग्न सकिनँ भन्ने अवस्था देखेको खासै म देख्दैन अब बारको निर्वाचनको प्रसङ्गमा अलिक चर्चा गरौँ होइन अहिले देशभरि यो अधिवेशनको महाधिवेशनको माहौल देखि चाडपर्व छ अब यो बारको नयाँ नेतृत्वले नयाँ सम्पादनमा अथवा बारमा हुने नयाँ नेतृत्वबाट चाहिँ के खालको प्रभाव पार्न सक्ला पर्नुपर्छ नै अब यसो छ अहिले हाम्रो कानुन व्यवसायहरूको महाधिवेशन जस्तै यो हो यो होइन महाधिवेशन चलिरहेको अवस्था छ पेटना क्षेत्र हाम्रो निर्वाचन छ त्यसको लागि हाम्रा साथीहरू कोही गठबन्धन गराएर हिँड्नु भएको छ कोही सिङ्गल हिँड्नु भएको छ अब निर्वाचनमा हिँड्नु भएको छ जसले जितेर आए पनि लक्ष्य एउटै नै हो तपाईँको त्यहाँ के भनेपछि अब गठबन्धन जितेर एउटा हुन्छ र अर्कोले जितेर अर्को हुन्छ भन्दा पनि हाम्रो बारमा अहिलेसम्म फ्याक्सन केही पनि छैन बारमा जसले जितेर आए सकभर त त्यहाँ अहिलेसम्मको सिस्टम हेर्ने हो भने दुवै पक्ष झासमिस भएर आइसकेको अवस्था छ सबै पक्षका दुवै पक्षका साथीहरू मिसिएर आउँदाखेरि अब के अरे न्यायपालिकामा के अरे कानुन व्यवसायहरूले आफ्नो विवेक परेर के भनेपछि आफ्नो प्यानल मात्रै नहेरिकन कि योग्य मान्छे छ सक्षम मान्छे छ भने यसलाई चलन दिएर पनि अब के अरे दुवै पक्ष मिसाएर आएको अवस्था छ कानुन व्यवसायहरू आफ्नो विवेक प्रयोग गरेर राम्रो मान्छे ल्याउनको लागि कानुन व्यवसायहरू पछि पर्दैन अहिलेसम्म त्यो देखेको अवस्था छ सबै अब चुनावहरूमा निर्वाचनमा के हेरिरहेको छ भने दुवै पक्षका साथीहरू महासचिव एकातिर अध्यक्ष एकातिर उपाध्यक्ष एकातिर कोषाध्यक्ष अर्कोतिर यसरी झाँसिङ गरेपछि त्यहाँ ब्यालेन्स पनि मिल्छ साथीहरूका सबैका आवाजहरू पनि त्यहाँ माथि पुग्छन् त्यसै काम गर्न पनि सजिलो हुन्छ र त्यसै बारभित्र पनि भयङ्कर ठुलो विवाद असन्तुष्टिका स्वरहरू त सार्वजनिक भयो सर्वोच्च अदालतमा न्यायाधीशहरूका बिचमा हात हालहाल कुटाकुटका दृश्यहरू पनि देखिए होइन दुर्भाग्य हो कानुन व्यवसायहरू अर्काको लागि हामी बौद्धिक रूपमा लड्ने हो बौद्धिक रूपमा बेन्चमा गएर पछाड मछाड गर्न सकिन्छ बहस गर्ने क्रममा त फिल्डमा उत्रेर त्यो भौतिक रूपले आक्रमण गर्नु लड्नु भने त्यो के हो भने त्यो कानुन व्यवसायको चरित्रभन्दा बाहिर हो त्यो कानुन व्यवसाय मलाई लाग्छ त्यस्ता व्यक्तिहरूले कानुन व्यवसायमा पेसा नगर्दा पनि राम्रो हुन्छ किनभनेपछि उसको क्षमतै भएन बौद्धिक हो नि कुरा बौद्धिक हिसाबले लड्ने हो हामी त्यसो अब मुर्का मुर्कीमा लड्ने भौतिकमा लड्ने हो भने त अब हामी त फिल्डमा फिल्डमा अन्य व्यक्तिहरू अर्को क्षेत्र होला यो भने के हो भने मान्छेले कुनै पनि पक्षले राम्रो वकिल रोज्ने कारण के अरे कति बौद्धिक छ यसले कति तार्किक कुरा गर्छ
यदि कति राम्रो कुरा गरे मेरा कुरा मैले भन्न नसकेका कुरा पक्षले त आफ्नो कुरा आफै भन्न सक्छ नि मैले भन्न नसकेका नजानेका कुराहरू उसले न्यायाधीशसँग गएर इजलासमा गएर कसरी प्रस्तुत हुन्छ भनेर मात्र कानुन विषय रोज्ने आधार पनि छ नि रोज्न सक्ने क्षमता नि छ नि त त्यसो हुँदाखेरि त्यस्तै त्यस्ता मान्छे रोज्नियो अब किनकि हामी जो गएर वकिल वकिल आज पक्ष लिनुभन्दा पनि दुवै पक्षका वकिल लड्न थाल्यो बाहिर भौतिक रूपमा लड्न थाल्यो भने यो के भयो भने हामीलाई त्यतिखेर जो दुईजना साथीहरू काठमाडौँ सर्वोच्चमै लड्नु भएको छ तपाईँले त्यहाँ भन्न खोजेका त्यही पनि होला तर त्यसले गर्दा हाम्रो सबैवटा कानुन व्यवसायको शिर निउरेको अवस्था हो त्यो लड्नु राम्रो कुरा होइन त्यो लड्नै हुँदैन कि उहाँहरू यदि लड्नियो भने कानुन व्यवसायबाट तिलान दिएर छोडेर उहाँहरूले छुट्टै पेसा अपनाएर उहाँहरू बाहिर बसेर लड्न मिल्छ त बाहिर बसेर पनि त आफ्नो कुरा लडाउने हो मान्छे किन लड्ने अब अन्त्यमा यदि आर्थिक रूपमा अरू सबै हिसाबले कमजोर व्यक्तिको पनि पहुँचमा अन्यायमा परेको महसुस भयो भने न्यायालयको ढोका ढकढकाउन पुग्न सक्ने पहुँचको सुनिश्चितताका लागि चाहिँ सरकारले गरेका के एकाध व्यवस्था होला नि त्यस बाहेक पनि कानुन व्यवसायीहरू अथवा चाहिँ नि न्यायाधीशहरू अथवा न्यायालयका चाहिँ नि अरू सेक्टरका कर्मचारीहरूबाट पनि सुनिश्चितताको त्यो अवस्था सिर्जना भयो भने न्याय पाइन भनेर कोही मान्छे पनि बाहिर रुँदै हिँड्नु पर्दैन भन्ने कुरा हो त्यसमा तपाईँ आफ्नो तर्फबाट चाहिँ नि र अरू सबै कसले के गर्नु पर्ला यो विषयमा सुन्नु न यो पहिलो कुरो त न्यायको पहुँचसम्म पुग्न नसक्ने क्षमता नभएका भन्ने कुरामा के भने त्यो हामीले गाउँ गाउँमा त्यसको लागि प्रशिक्षण दिनु पनि जरुरी पनि एउटा के भनेपछि यदि जस्तो अदालतमा एउटा वैतनिक कानुन व्यवसाय हुन्छ उहाँ नेपाल सरकारले नै गरेको छ भनेपछि तलब दिएर अधिकृत लेभलको तलब दिएर त्यहाँ के रहेछ यस्तै निमुखा गरिब असहाय जसको क्षमता छ त्यस्ता व्यक्तिहरूको फ्रीमा बहस गर्नको लागि एउटा कानुन व्यवसाय भए हुन्छ तर उहाँले कति बहस गर्नुभयो त त्यस्ता मुद्दा भन्दाखेरि त नगर्ने छ फेरि त्यो त यसो मान्छेको त्यहाँ अब वैतनिक कानुन व्यवसाय छ भन्ने कुरो जानकारी नहुन नि सक्छ सबै अब मैले अहिले भने यो सुने मान्छेले बाहिर हामीले कुरा गरेका कुरा बाहिर सुन्यो भने ए कानुन व्यवसायहरू फिरिया पनि गर्दो रहेछन् सरकारले नै व्यवस्था गरेर रहेछ भन्ने कुरो उहाँहरू जानुभयो भने उहाँहरूले त्यहाँ पत्ता पुग्न सक्नुभयो र अर्को कुरा के छ भने फ्रीमा गरेका कामले राम्रो हुन्न कि भन्ने पनि जनतामा मानसमा के छ भने मैले फ्रीमा गराए पनि राम्रो गरिदिनँ गएर लेखिन्छ आउँछ दुईवटा शब्द बोल्छ त्यसपछि मैले नेपाल न्याय नपाएपछि मैले राख्नु नराख्नु के अर्थ भयो भन्ने कुरा पनि एउटा मनोभावमा छ र अर्को कुरा त अझै अर्को त्यस्तो त होइन होला नि त्यस्तो होइन तर त्यो बुझाइमा त्यो हुनसक्छ भन्दाखेरि त्यो बुझाइ भएर नजान सक्छन् तर त्यो होइन के अरे सरकारले राखेको पनि सक्षम व्यक्ति जो राखेका हुन्छ सक्षम व्यक्ति छानिएर राखेका हुन्छ होइन उसले किनेपछि प्रत्येक वर्ष दुई दुई वर्षमा यो चेन्ज भइरहेको अवस्था हुन्छ र अर्को त्यहाँ कानुनी सहायता भन्ने पनि हुन्छ नेपाल सरकारको त्यो एउटा प्रोजेक्ट जस्तै छ त्यहाँ एउटा होइन त्यो प्रोजेक्ट मार्फत के छ भनेपछि कानुनी सहायता समिति भन्ने पनि छ त्यसले पनि के गर्छ भने गाविसबाट म निमुखा छु म गरिब यस्तो छ भनेर सिफारिस गयो भने त्यो सिफारिसको आधारमा पनि त्यो कानुनी सहायताबाट पनि मुद्दा हेर्ने लेख्ने सम्पूर्ण काम भएको हुन्छ तर के भनेपछि जनतालाई के लाग्छ भने फिरिया भयो काम राम्रो हुनै क्या हो राम्रो हुँदैन फिरिया गरेपछि राम्रो हुँदैन यो आफ्नो गालचालीमा त काम हुन्छ त्यस कारणले म त्यहाँ जाएर अर्थ छैन मैले त्यहाँ जानु जानुको अर्थ केही होइन भनेर बुझेर नजानु कुरा एउटा कुरा हो तर त्यस्तो हुँदैन त्यहाँ गएपछि सबै बराबर हुन्छ त्यहाँ किन असक्षम मान्छे बसेका हुँदैन सक्षम मान्छे राखेका हुन्छ उहाँले भ्याएसम्म उहाँले राम्रो काम गर्नुहुन्छ किनभने वैतनिक वकिलले पनि राम्रो काम गर्छन् त्यो राम्रो नराम्रो काम गर्नु हुँदैन हस् यो महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ नेपालको न्यायालय न्यायालयभित्र देखिएको विकृति बार एसोसिएसनको अधिवेशन र न्यायको पहुँचका सन्दर्भमा यो महत्त्वपूर्ण कुराकानीका लागि हामीसँग आइदिनु हो र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ न्यायको बारेमा त्यो जनता न्यायको पहुँचसम्म पुग्नको लागि कठिन छ भन्ने कुरा पनि र अहिले भन्ने कुरा र अब न्यायालयमा भएका विकृतिका कुरा र के भनेपछि अहिले हाम्रो भर्खर चलिरहेको महाधिवेशनको बारेमा पनि तपाईँले सोधेर र मेरा कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि पनि बुद्ध टेलिभिजन लगायत यो टिम सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ कानुन व्यवसायी अधिवक्ता कृष्ण पोखरेलसँग देशको न्यायालय न्यायालयभित्र भइरहेको विभिन्न खालको विकृति विसङ्गति बार एसोसिएसनको राष्ट्रिय अधिवेशन लगायतका प्रसङ्गमा यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते